नमस्कार लोकपथेष्ठमा यहाँलाई स्वागत छ म चिरञ्जी बेढाकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार अस्सी साल कार्तिक महिनाको सत्ताइस गते सोमबार कार्तिक कृष्ण औँसी सोमबारे अमावस्या सोमबारे औँसी भनिन्छ गाइतिया राजा परेको छ चन्द्रमा आज तुला राशिमै छन् रातिको साढे नौ बजीसम्म विशाखा नक्षत्र नागकरण सौभाग्य योग बनेको छ लोकपथेष्ठमा म तपाईँलाई राशिफल सुनाइरहेको छु यसभन्दा अगाडि तपाईँले पञ्चाङ्ग सुन्नुभयो अब लागौँ राशिफलतर्फ राशिफल चन्द्रमा पछिल्लो चौ्न घन्टादेखि तुला राशिमै रहेको हुनाले राशिफलमा कति पनि परिवर्तन आएको छैन हिजो अस्ति जस्तै आज पनि चन्द्रमा तुला राशिमै सो अब मेष राशि हुनेहरूको लागि चाहिँ अब चन्द्रमा सातौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा सो जीवनसाथी र व्यवसायिक साथीसँग साथी तपाईँ निकै मिठो सम्बन्ध बनाउनु भयो भने चाहिँ तपाईँको उन्नति प्रगति या तपाईँको जुन बिजनेसमा नयाँ आइडिया लिएर आउनुभएको छ तपाईँलाई निकै माथि लान सक्छ चन्द्रमा शुभ छ तपाईँको लागि वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ बाह्रौँ भावमा छैठौँ भावको चन्द्रमाले रोग रोग्रिण सत्रबाट तपाईँलाई माथि उठाउँछ भने बाह्रौँ भावको चन्द्रमाले विदेशको सम्भावना पनि दिन्छ सो वैदेशिक रोजगारका लागि तपाईँले एप्लाई गर्नु भएको छ भने आज केही शुभ समाचार तपाईँले पाउन सक्नुहुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा अनि यो चन्द्रमाको शुभ दृष्टि चाहिँ आम्दानीको घरमा अर्थात् एकादश भावमा सो पाँचौँ भावको चन्द्रमा पनि शुभ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि जुन एघारौँ भावमा पर्छ त्यो पनि शुभ सो शुभ स्थानको चन्द्रमाले शुभ भावलाई देख्दाखेरि फल पनि शुभ नै हुन्छ प्रेम सन्तान अध्ययन अध्यापन या आम्दानीका धेरै बाटाहरू तपाईँहरूका लागि खुला हुनेछन् चन्द्रमा ठिक छ तपाईँको लागि आज कर्कट राशि कर्कट राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा तपाईँको आज सुखको स्थानमा छ या हृदयमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ दशम भावमा छ चन्द्रमा जस्तो चञ्चल ग्रह तपाईँको सुखमा अथवा चाहिँ तपाईँको मनमा बस्दाखेरि मन, बस मन पनि चन्द्रमा जस्तै चञ्चल हुने सम्भावना एकदमै धेरै रहन्छ अनि यो मनै चञ्चल भइसकेपछि दसौँ भाव त प्रभावित हुने नै भयो तपाईँलाई काममा अलिकति मन नलाग्ने यो किसिमको एउटा योग पनि बन्छ सो यी कुराहरूमा विशेष ध्यान दिनु होला सिंह सिंहराशि सिंह राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ नवौँ भावमा सो अब सिंहराशि हुनेहरूले अलिकति आत्मविश्वास बढाउनेतिर लाग्नु पऱ्यो अथवा यो चन्द्रमाले आत्मविश्वास बढाउँछ भनौँ तपाईँले हिम्मत चाहिँ गर्नुपऱ्यो दाजुभाइ दिदीबहिनीको सहयोग या सालासालीको सहयोग लिएर भए पनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको आज गरेका कर्मले कहीँ न कहीँ भाग्यमा लामो समयसम्म आउने तपाईँलाई पोजिटिभ रिजल्ट दिने योग बनेको छ सो अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा अर्थात् धनको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा अर्थात् स्वास्थ्य या मृत्यु स्थानमा छ सो धनस्थानमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि तपाईँको धन पनि चञ्चल हुने तपाईँसँग नटिक्ने एउटा योग सम्भावना भयो अनि स्वास्थ्य स्थिर रहनुपर्नेमा चन्द्रमा जस्तै स्वास्थ्य पनि चञ्चल हुँदाखेरि स्वास्थ्यमा गडबडी यो सम्भावना रहन्छ त्यसो हुनाले धन र स्वास्थ्य यो दुइटा कुराहरूलाई तपाईँले पर्ने हुन्छ आज तुला राशि तुला राशि हुनेहरूको चाहिँ तपाईँको लग्नमा चन्द्रमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौँ भावमा छ सो लग्नमा बसेको चन्द्रमाले तपाईँलाई सद्बुद्धि दिन्छ होइन अनि कुल बनाउँछ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौँ भावमा हुँदाखेरि तपाईँको प्रेमी प्रेमिका जीवनसाथी व्यावसायिक साथी उहाँहरूको सम्बन्ध पनि तपाईँको चाहिँ अन्य दिनको तुलनामा केही फ्रेस या केही रोमान्टिक बन्न पुग्छ सो दिन तपाईँको लागि शुभ छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ खर्चको घरमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ छैठौँ घरमा अर्थात् रोग ऋण शत्रु यो घरमा छ सो खर्च गर्दाखेरि ध्यान दिनुहोला तपाईँले गरेको खर्चले अथवा तपाईँले गरेको अनावश्यक लगानीले इन्भेस्टमेन्टले तपाईँले रोग पनि शत्रु पनि र ऋण पनि कमाउन सक्ने योग बन्छ त्यसो हुनाले चाहिँ कहाँनिर खर्च गर्दैछु त्यो कुरालाई ध्यान दिएर मात्रै आज लगानी गर्नुहोला धनु राशि धनु राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सन्तानको घरमा छ सो शुभ घरमा बसेको चन्द्रमाले शुभ घरमा दृष्टि दिँदाखेरि चाहिँ सन्तान अध्ययन अध्यापन आम्दानी यी सबै कुराहरूमा चाहिँ तपाईँलाई अब आज शुभ हुने योग बनेको छ मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा आज <invece> दशम भावमा छ कर्मस्थानमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चौथो भावमा अर्थात् सुखको घरमा छ सो कर्मस्थानमा बसेको चन्द्रमा जस्तो शुभ ग्रहको प्रभावले तपाईँका कर्महरू शुभ रहनेछन् अनि त्यो शुभ कर्मको प्रभावले तपाईँको सुखको घरमा अर्थात् तपाईँको हृदय मन आनन्दित हुनेछ सो शुभ कर्म गर्नुहोस् दिनभरि तपाईँलाई आनन्दको प्राप्ति हुनेछ दिन तपाईँको पक्षमा छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा छ नवौँ भाव स्वास्थ्यको भाव हो अथवा धर्मको भाव हो भाव भाग्यको पनि हो त्यसो हुनाले चाहिँ अलिकति स्वास्थ्य यस अर्थमा कि तपाईँको अब शरीरको कमरभन्दा तल्लो भाग विशेष गरी घुँडा अथवा पेणुला यो भागमा चाहिँ अथवा तिग्रा भनौँ यसमा अलिकति केही समस्या आउन सक्छ ध्यान दिनुहोला चन्द्रमा तपाईँको कुण्डलीमा कमजोर छ भने अन्यथा चाहिँ तपाईँको यात्राको योग बनेको छ गाडी साटफेर गर्ने योग बनेको छ नयाँ सवारी साधन लिने योग बनेको छ दिन तपाईँको शुभ छ आज सबैको सहयोग लिएर अगाडि होला राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा अर्थात् मृत्युको घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दोस्रो भावमा अर्थात् धन या मुखको घरमा या आँखामा दृष्टि परिरहेको छ सो so, अब तपाईँले विशेष गरी ध्यान केमा दिनु पऱ्यो भनेदेखि आफ्नो बोलीमा ध्यान दिनु पऱ्यो अनि स्वास्थ्यमा ध्यान दिनु पऱ्यो विशेष गरी खानपान गडबड भयो भने चाहिँ तपाईँलाई आज अलि अनावश्यक पेट सम्बन्धी समस्या आउन सक्ने एउटा यो सम्भावना रह्यो अनि त्यसपछि चाहिँ तपाईँले आज आँखा नाक कान मुख यो विशेष गरी अनुहारमा भएका अङ्गहरूको चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय